आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम एरिना विशेषमा यहाँहरुलाई स्वागत छ। म बाबुराम खड्का। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्छौँ, छलफल गर्छौँ। त्यसै मेसोमा हामीले आज सुनसरी जिल्लाको पश्चिम दक्षिण भेगमा रहेको हरिनगर गाउँपालिकाको बारेमा त्यहाँका गाउँपालिका अध्यक्षसँग हामी कुराकानी गर्दैछौँ। त्यहाँका समस्या के कस्ता छन् अथवा त्यहाँका जनताहरूले उहाँ पदाधिकारी चुनिएर आइसकेपछि के कस्तो महसुस गरे, यी यावत प्रश्नहरूका बिचमा आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ गफर अन्सारी। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। मेरो तर्फबाट पनि रिना टेलिभिजनबाट तपाईँलाई तपाईँले मलाई जुन बोलाएर ऊ गर्नुभएको छ त्यसको लागि धन्यवाद छ। अब यहाँ राजनीतिकर्मी, राजनीतिज्ञ अनि गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, खुब दौडधुप छ होला है? दौडधुप त छ नि, थकावट त हुन्छ नि। मान्छेको काम गर्दाखेरि जनताको अहिले 20 वर्षदेखि चुनौ नभएको जनता ललाहित भएर अहिले भर्खर गाउँपालिका चुनौ भएर धेरै आश पनि गरेको छ र त्यो आशको 20 वर्षको निराश भएको जनतालाई अब अहिले हामीले सबै सेक्टरबाट त जनताले आश गरेको छ, त्यस कारण त दौडधुप त गर्नै पर्छ। दौडधुप पनि विकासका काममा अथवा जनताको सेवामा दौडधुप गरिरहनु भएको छ होला नि? होइन, जनताको सेवामा, जनताको कामको लागि। तपाईँ आउनुभन्दा अगाडिको त्यो हरिनगर गाउँपालिकाको अवस्था, त्यहाँका जनताहरूले भएको समस्या र अहिले आएको परिवर्तन र त्यहाँका जनताहरूले पाएको खुसीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, के अन्तर पाउनुभएको छ? होइन, अब यसो छ कि गाउँपालिका म सुरुदेखि नै राजनीति गरेको व्यक्ति हुँ र मेरो पृष्ठभूमि भन्दाखेरि मेरो बुवा पनि एउटा राजनीतिकर्मी थियो, त्यो अनुसार उहाँले रामनगर बुठा गाउँ विकास, साबिकको गाउँ विकास र गाउँ पञ्चायत र गाउँ विकास, गाउँ पञ्चायतमा उहाँ 15 वर्ष उप प्रधान पदमा बस्नुभएको थियो। त्यही सिलसिलामा म पनि 2000 प्रजातन्त्र आएपछि 2049-50 सालमा म गाउँ विकासको उपाध्यक्षको हिसाबले 10 वर्ष मैले काम गरेको र त्यसपछि मैले दोस्रो संविधान सभामा पनि चुनाव लडेँ। थोरै मतले म उपेन्द्रजीसँग पराजित भएँ। अब हुँदाहुँदै म यसपालि हरिनगर गाउँपालिकाको 5 वडा साबिकको गाउँ विकास हुँदाखेरि त्यहाँको अध्यक्षमा सबै साथीहरूको राय आयो, तपाईँले चुनाव लड्नुपर्छ किनभनेदेखि यो दक्षिण बेल भनेको एउटा पिछडिएको क्षेत्र हो, यहाँ विकासबाट मान्छे धेरै पछाडि छन्, सबै कुराबाट पछाडि छन्, तपाईँलाई गाउँपालिकाको हैसियतले तपाईँले लडिदिनुपर्छ र त्यहाँको विकासको एउटा मापदण्ड तयार गरिदिनुपर्छ भन्नको लागि तपाईँले लड्नै पर्छ भनेर त्यहाँका जनताहरूले मलाई उस्काउनु भयो, त्यहाँ जनताहरूले मलाई उभाउनु भयो र त्यहाँका जनताहरूले मलाई अधिक से अधिक मत दिएर जिताउनु भयो र त्यहाँ जित्दाखेरि हामीले गाउँपालिका चुनाव जित्दाखेरि केही संरचनाहरू गाउँपालिकामा थिएन। हामी चुनाव जित्दाखेरि 2 कर्मचारी, एउटा लेखाको कर्मचारी, एउटा प्रशासनिक प्रमुखजी र हामी जिम्मेवार व्यक्ति मात्रै गाउँपालिकामा थिएँ र त्यतिखेर तपाईँको लगभग हामीले चुनाव जित्न बित्तिकै एउटा ठुलो विकराल बाढी आयो, जुन बाढी तपाईँको 50-60 वर्षको अन्तरकालपछि त्यहाँको 60-70 वर्षका बुढोहरूले हामीले सुत्दाखेरि यस्तो बाढी हामी देखेको थिएन। हरिनगर गाउँपालिका कुनै यस्तो वार्ड थिएन जुन वार्डमा पानी गएको थिएन, कुनै यस्तो वार्डको मान्छेको घर थिएन जसमा घरमा पानी पसेको थिएन, कुनै यस्तो ठाउँ थिएन त्यहाँ पानी नपसेको ठाउँ थिएन र हामीले त्यो बाढीबाट धेरै जनताहरूको हामीले राहत पनि व्यवस्था गरेँ र तिनीहरूलाई एउटा बाढीबाट बाढीको सामना गरेर लगभग हामीले 3 महिना त्यसै बाढीको सामनामा हामीले लाग्यौँ
र बाढी पछि हामी गाउँपालिकाको त्यसपछि हामी गाउँपालिकाको वस्तुस्थिति हेर्दाखेरि बाटोघाटो र गाउँपालिकामा कर्मचारी छैन व्यवस्था कसरी गर्ने भन्ने कुरामा हामी लगभग लागे र भर्खर अहिले हामी 2-3 महिना अगाडि अहिले हामीले केही कर्मचारीहरूको व्यवस्थापनमा हामी कहाँ भएको छ त्यो अनुसार हामीले यो 2-2.5 महिनादेखि योजनाहरू सञ्चालन गर्नु अलिकति सहज भएको छ कामहरू बिस्तारै अगाडि बढाइरहनु भएको छ भन्ने कुरा बुझ्नु पर्यो हामीले अहिले कामहरू अगाडि बढाइरहेछु र विकासको हाम्रो गति राम्रोसँग अगाडि बढाइरहेछु र हामीले सुनसरी जिल्लामा होइन लगभग सायद मलाई जस्तो लाग्छ हरिनगर गाउँपालिकाले 460-वटा गाउँपालिकामध्ये एउटा हरिनगर गाउँपालिकाले बहुवर्षीय योजना एउटा गुरु योजना बनाएर हरिनगर गाउँपालिकाको 7-वटा वार्ड छ साबिकको 5-वटा गाउँ विकास छ सबैलाई जोड्ने किसिमको हामीले बहुवर्षीय योजनाको सबै योजनाहरूको टेन्डर गरेर पिपिआर गरेर एल्फा सिस्टमको हामी बाटो बनाउँदैछौँ र त्यो बाटोको सबै टेन्डरहरू कम्प्लिट भएर अब त्यो लगभग अहिले हामी कहाँ 4-वटा बाटोको काम अहिले हामी सुरुवात गरेको छु भनेपछि मैले अघि एकदम तपाईँले भन्नु भने अत्याधिक मतले चाहिँ म विजय भएँ त्यहाँका जनताहरूले म प्रति गरेको विश्वास त्यसलाई क्रमशः पुरा गर्दैछु भन्ने कुरा गर्नुभयो तपाईँलाई राजनीतिको एउटा मास्टर माइन्ड पनि भन्ने गरिन्छ कि तपाईँ जता जानुहुन्छ चुनाव ताका जुन पार्टीमा लानुहुन्छ जनता त्यतैतिर लाग्छन् सोरिन्छन् के छ तपाईँसँग त्यस्तो त्यो होइन यसो छ जनताले यहाँलाई त्यसरी विश्वास गर्नुपर्ने चाहिँ के छ यहाँसँग के त्यस्तो खुबी छ अब पक्कै कुरा तपाईँले यो कुरा गर्नुभयो मसँग जनताले दिने कुरा मैले केही राखेको पनि छैन मैले मात्रै एउटा के राखेको छु जनतासँग दिनुपर्ने कुरा जनताको 12 बजे राति 12 बजे दिउँसो जनताले परेको समस्या जनताले बोलेको कुरा जनताले मलाई पुकारेको बेलामा म त्यहाँ उभिएको हुन्छु र जनताले भनेको कुरामा म अगाडि बढेको हुन्छु जनताको ढुकढुकी तपाईँ हजुर हजुर त्यसैले तपाईँलाई विश्वास गरेका होइन त हजुर हजुर अब भन्नु भने सबभन्दा समस्या बाढीले पीडित भएका जनताहरूलाई उद्धार गऱ्यौँ राहतहरू बाँड्यौँ भन्नुभयो अनि बाटो बनाउने कुरा गर्दैछौँ बाटोको सुरुवात भएको छ तपाईँहरूको क्षेत्र भनेको त एकदमै कृषिको लागि उर्वर भूमि उर्वर क्षेत्र होइन त्यतातिर चाहिँ कृषिको उन्नतिको लागि चाहिँ यहाँले के कस्तो कदम चाल्नुभएको छ हामीले कृषिको लागि पनि त्यहाँ किसानहरूलाई बढावा दिनको लागि राम्रो उत्पादन गर्नको लागि कृषि निर्भर भएको तर बहुत एउटा दुर्भाग्य छ हाम्रो देश नेपाल कृषि प्रधान देश भन्छन् तर म यही चेरल मार्फत सङ्घीय सरकार राज्य प्रान्तीय सरकारलाई म यो भन्न चाहन्छु कि कृषि प्रधान देश जुन हामीले भन्ने आएको छु यसलाई कृषि प्रधान देश अब बरु तपाईँहरूले हटाइदिनुहोस् यसलाई व्यापार देश भन् बनाइदिनुहोस् किनभनेदेखि किसानले कृषि विकास ब्याङ्कलाई पनि तपाईँहरूले व्यापार ब्याङ्क बनाइदिनु भएको छ त्यहाँ किसानले ऋण लिनको लागि कृषिमा ऋण लिनको लागि जाँदाखेरि ऋण छैन भन्ने तपाईँ व्यापार गर्नुहुन्छ भने व्यापारको ऋण छ यहाँ कृषिको ऋण छैन भनेपछि केमा कृषि प्रधान देश भयो म यो बुझ्नै सकेको छैन कृषि प्रधान देश भन्छन् हामी नेपाललाई न कृषि प्रधान देश न बेलामा बिउ पाउनु छ न बेलामा मल पाउनु छ होइन न कुनै खालको अनुदान पाउनु छ यहाँको आक्रोश त्यहाँ रह्यो वास्तवमा किसानलाई चाहिने बेलामा जुन बेला आवश्यक पर्छ जुन बेला ती वस्तुहरूको आवश्यक पर्छ त्यो त सहज उपलब्ध हुनु पर्यो नि राज्यले सरकारले उपलब्ध गराइदिनु पर्यो यदि नगराउने हो भने फेरि हामी ठुला कुरा गर्ने कृषि प्रधान देश भनेर भन्ने तर कृषिका लागि कतै कसैले पनि वास्ता नगर्ने यो दुर्भाग्यको कुरा हो तर आशा गरौँ अब मुलुक संहितामा गएको छ प्रदेश सरकार बनेको छ अब भनेको प्रदेश सरकारले केही गर्छ कि यहाँलाई कस्तो लाग्छ होइन अब लक्षण हुने बिरुवाको लक्षण हुन्छ चिल्लोपात हुन्छ मलाई लक्षण लाग्दैन मलाई किनभने लक्षण किन लाग्दैन भनेपछि जनताको विकास जनताको शिक्षा जनताको कृषि जनताको स्वास्थ्यमा अहिलेसम्म कुनै पनि राम्रो काम न सङ्घीय सरकारले ल्याएको छ न
प्रान्तीय सरकार ल्याएको छ, सिर्फ एउटा ढुलुडा पिटाउने यस्तो भर्ना, शिक्षामा भर्ना हामीले आजै छलफल गरे, हाम्रै 12 स्थानीय सरकारका जिम्मार मेयर उपमेयर अध्यक्षहरू र हाम्रा जिल्ला सहायक प्रमुखजी, हाम्रा जिल्ला विकास समन्वय समितिका सभापति, शिक्षा सिकाइ केन्द्रका अध्यक्ष लगायत धेरै मान्छेहरू आजै हामीले 11-12 बजेदेखि छलफल गर्दाखेरि शिक्षामा कस्तो भर्ना कार्यक्रम भनेको, भर्ना कार्यक्रम गर्ने सरकारले नीति ल्याएको छ, भर्ना भनेको कसको बच्चा भर्ना गर्ने, र त्यहाँ मास्टर छैन, स्कुलमा भौतिक छैन, भर्ना गरेर खाजा खुवाइदिने अनि विद्यार्थीलाई त्यो पढाइ नपढाउने भनेपछि त्यो सरकार त्यो विद्यार्थीले बस्छन् स्कुलमा, त्यसले भर्ना मात्रै, भर्नाको अभियान मात्रै गर्ने, विद्यालय भवनको पनि अवस्था दयनीय छ, र टिचरहरूले कुनै पनि टिचरहरूले तपाईँको टाइममा काम गर्दैन, शिक्षा त अस्त व्यस्त छ, र सङ्घीय सरकारले हामीले अहिले 11 महिनामा गाउँपालिकाभित्र स्थानीय सरकारलाई जुन एउटा निर्देश गरेको शिक्षालाई हेर्ने दृष्टिकोण, त्यसमा हामीले धेरै सुधार ल्याएको छु, र यो सुधारको क्रममा हामीले नै जिम्मेवारी बढी थपियो भनेदेखि, किनभनेदेखि अहिले सङ्घीय सरकार र प्रान्तीय सरकार डोलमाल अवस्थामा छ, कसलाई कुन अधिकार दिने कि नदिने, स्थानीय सरकारलाई कुन अधिकार दिने, फेरि यो कुन खोज्ने भन्ने कुरामा यिनीहरू अहिले पनि अन्नुल अवस्थामा छ, र हामीले स्थानीय सरकार भन्छौँ, हामी सरकार भनेर हामीले के को सरकार, हामीसँग मुखले मात्रै स्थानीय सरकार भन्ने, तिन तहको सरकार भन्ने, र हामीले दिएको शिक्षा, स्वास्थ्य, हामीले कृषि, भेटनरी, वन, त्यसको अफिसहरू अहिलेसम्म व्यवस्थापन भएको छैन, त्यसलाई हामी कुन आधारमा जाने, एउटा यहाँ कुनै शिक्षामा स्कुलमा 10 विद्यार्थी छ, 5 टिचर छन्, कुनै स्कुलमा 50 विद्यार्थी छ, 3 टिचर छन्, त्यसलाई व्यवस्था मिलाउनको लागि हामीले कुनै किसिमको अथ्रेट छैन, भनेको मतलब के हो भनेदेखि भर्ना गरेर यो सरकारको कस्तो नीति, यो नीति म अहिलेसम्म प्रश्न बुझ्न सकेको छैन, त्यसकारण यो च्यानल मार्फत सङ्घीय सरकारलाई म आग्रह गर्छु, कुनै पनि नीति प्रष्ट रूपमा तपाईँले शिक्षामा हामीले 20 बिग्रेको शिक्षालाई हामीले 11 महिनामा धेरैभन्दा धेरै सुधार ल्याइदिएको छु, त्यसलाई तपाईँहरूले किन मान्नुहुन्न, त्यसलाई तपाईँहरूले व्यवस्थित किन गराउनुहुन्न, स्थानीय सरकारलाई जिम्मा किन लगाउनुहुन्न, केही नीति तपाईँहरू प्रान्तमा बनाउने, केही त्यहाँ बनाउने, यो दोहोरो पाराले राज्यको स्थानीय सरकारलाई जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी वहन गर्न कुनै पनि सेक्टरमा सक्दैन भन्ने कुरा मेरो सङ्घीय सरकार यो च्यानल मार्फत म सङ्घीय सरकारलाई भन्न चाहन्छु। हिजोका दिनहरूमा चाहिँ केन्द्रको अवस्था, केन्द्रबाट सबै कुरा निर्णय हुनुपर्ने, केन्द्रबाट अनुगमन, बजेट विनियोजन गर्नुपर्ने सारा कुरालाई त अहिलेको अवस्थामा त केही त आशा गर्ने ठाउँ भयो, एउटा प्रदेशमा अथवा सङ्घमा आएर चाहिँ भयो, अब लड्ने भनेको त अब अधिकारका लागि लड्ने सारा कुरा अलिक सहज भयो नि त, हिजोको दिनको तुलनामा आज पक्कै पनि सहज होला नि त, होइन र? होइन, सहज भनेको हामीले उहाँलाई के भन्छन् अहिले पनि तपाईँलाई मैले भने, हामीले शिक्षाको कुरा गर्दाखेरि, कृषिको कुरा गर्दाखेरि, हामीले के भन्छन् भेटनरीको कुरा गर्दाखेरि, हामीले उता वनको कुरा गर्दाखेरि, हामीले तलब मात्रै खुवाउने, हामीले अनुमति मात्रै दिने, हामीले व्यवस्थापन गर्नको लागि के शिक्षामा यो कर्मचारीहरू स्थानीय सरकारमा जानुस् र त्यहाँ शिक्षा हेर्ने प्रक्रियाबाट अध्यक्षले गरेको काम तपाईँहरूले व्यवस्थित ढङ्गले गर्नुहोस्, एउटा मान्छे स्रोत व्यक्तिलाई पठाइदिएको छ। यहाँले नि यहाँले त्यो पदमा बसेर यसरी कुरा गरिरहँदाखेरि त जनता त अरू झन् निराश हुने भयो नि त, यहाँहरूले त्यो ठाउँमा बसेर त के गर्नुपर्छ, जनता मेरा पछि छन्, म अगाडि बढ्छु, हामी यस्तै गाउँपालिका, नगरपालिका सबैका
प्रमुखहरु मिलेर चाहिँ हामी जानु पर्छ हामी गर्नु पर्छ भन्ने तर्फको जानु पर्यो हैन र हैन फेरि जनता निराश होला नि त हैन जनता निराशको कुरा छैन हामीले किन भन्दै कि जनताले प्रश्न कुरा भन्दिनु पर्ने हुन्छ किन जनताले हरेक गाउँपालिकाका अध्यक्ष मेयर उपमेयर नगरपालिकाका मेयर महानगरपालिकाका मेयर उपमेयर माथि जनताले भोट दिएर आश गरेको छ र त्यो आश अनुसार हामीले सत्य कुरा भन्दिनु पर्ने हुन्छ जनतालाई भोलि जनताले सवाल गर्छन् यही कुरा हो मैले प्रश्न कुरा गर्ने मान्छे यसै कारण हो कि जनताले मसँग जोडिएर आउँछन् जनतालाई पहिले सूचित गराइदिनुपर्छ तेरो दिएको भोटबाट मैले यहाँ आएको छु र तपाईँहरूको भोटबाट हामीले यहाँबाट आउँदाखेरि मैले यो यो अधिकार पाएको छु यो अधिकार मात्रै तपाईँहरूलाई म लागू गर्न सक्छु गराउन सक्छु भोलि तपाईँहरूले आश गर्नुभएको छ यो यो कुराहरू अध्यक्षले गर्छन् र यस्तो संविधानमा दिएको छ अहिले संवैधानिक संविधानमा दिएको व्यवस्थाहरू स्थानीय सरकारलाई त्यो कम्प्लिट हालतमा राज्यले पठाएको छ कस्तो भर्खरै अब यो नगरपालिकाहरूले चाहिँ बजेट पनि छुट्याए प्रदेशले बजेट तय गरेर नगरपालिकालाई दिएको छ छुट्याएको छ यहाँको गाउँपालिकाले चाहिँ कस्तो खालको बजेट कति यहाँले आशा गरेअनुसारको बजेट प्राप्त गर्नुभएको छ होइन मैले त हेर्नु मलाई त सङ्घीय सरकार र प्रान्तीय सरकार सङ्घीय सरकारले मलाई माला लगाएर बजेट दिनुपर्ने हो तर मसँग सोतेला व्यवहार गरेको छ मैले अहिले बहुवर्षीय योजना हालेर यस्तो प्रविधिको बाटो बनाउँदैछु यो किसिमको म विकास गर्दैछु भन्ने कुरा सबै जर जाहिर छ सबैलाई जानकारी छ तर सङ्घीयबाट बजेट आएको त्यसमा पनि कटौती भइरहेको छ र प्रान्तबाट पनि हामी थोरै मात्रामा पाएको छु जुन आश गरेको थिएँ त्योमा पनि 0% मैले बजेट पाएको छु र यसलाई किन भन्दाखेरि मैले हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूको भनाइ छ समृद्धि नेपाल बनाउने नेपालमा हामीले सबै कुरा गर्ने जनताको लागि हामी विकास गर्ने तर विकास गर्ने मान्छेलाई अहिलेको सरकारले किन अगाडि बढाउँदैन मलाई किन सहयोग गर्न चाहँदैन भन्ने कुरा मेरो गुनासो पनि गुनासो छ एउटा के आरोप लागिरहेको छ भनेदेखि यहाँहरूको गाविस गाउँपालिका चाहिँ भारतीय क्षेत्रसँग बढी नजिक छ अथवा बोर्डरसँग टच भएको छ यतातिर भन्दा पनि बढी व्यापारदेखि लिएर सबै कुरा चाहिँ अलिक पारीतिर मान्छे उतैतिर जाने व्यापार गर्ने यतातिरको कम सम्पर्क भन्ने पनि आरोप छ नि यो के हो सत्यको होइन यस्तो छ हेर्नुहोस् मेरो गाउँपालिका तपाईँको 8 किलोमिटर बोर्डरसँग जोडिएको छ र बोर्डरको पारिपट्टि हामी मेरो गाउँपालिकाको 3 बजार पर्छ 3 बजार छ पारिपट्टि हजुर र 3 ग्राम पञ्चायत पनि छ पारिपट्टि त्यहाँको जनता खुला भोटर छन् आवत जावतमा नजिक पर्छन् र अहिले पनि जुन अवस्था हाम्रो विगतमा थियो त्यो विगतमा एउटा बाढी आएपछि जनताले तपाईँको सदरमुकाम आउनको लागि त्यहाँबाट इन्डियाबाट आउनुपर्ने हाम्रो बाध्यता छ त्यसकारण त्यहाँ इन्डिया बजार जानको लागि तपाईँलाई हाम्रो त्यहाँको लोकल बोर्डरको मान्छेलाई 2 किलोमिटर पनि फर्क भन्दा कमै पर्छ तर सदरमुकाम आउनको लागि 15 किलोमिटर 16 किलोमिटर पर्छन् किनभनेदेखि मेरो गाउँपालिका भनेको म के भन्न चाहन्छु भने मेरो गाउँपालिकामा तपाईँको यो प्रजातन्त्र आइसकेपछि 3 अवधि त्यहाँबाट चुनौ जित्ने मान्छेहरूको म नाम भन्छु यो देशको सर्वोपरि नेताहरू भएको छ मेरै क्षेत्रबाट चुनौ जित्ने मेरै गाउँपालिकाको भोटबाट जित्ने त्यही क्षेत्रबाट स्वर्गीय गिरिजा प्रसाद कोर्ला जुन देशको 5 प्रधानमन्त्री भयो त्यही क्षेत्रबाट देशको मधेसका नेता उपेन्द्रजी त्यही क्षेत्रबाट 2 अवधि जित्नुभयो सबैले त्यहाँबाट जित्ने जनतालाई भोट लिने जनताबाट भोट लिएर म सबै कुरो गर्छु भन्ने र जनतालाई ढाट्ने र जनतालाई कुनै किसिमको विकासको पूर्वाधार नदिने भन्ने किसिमले गर्दाखेरि त्यहाँ बोर्डर किनारका जनताहरूले निराश भएर अब के सदरमुकाम जाने पारीको बजारमा गएर सस्तोमा पाउँछ लिएर आउने तर हामी गाउँपालिका चुनौ जितेर आइसकेपछि मैले अहिले सबै बाटोहरू बोर्डरमा जोड्ने बाटोहरू एक्टिभिटीहरू जुन इन्डियाबाट नेपालमा एक्टिभिटीहरू छ सबै हामीले बाटो बोर्डरको एउटा राज्यको नीति अनुसार सबै बोर्डरलाई
बोर्डरलाई नाका खोलाइदिए दिएको छु। सबै बाटो बोर्डरमा जोड्ने बाटोलाई अहिले बनाउँदैछु र हाम्रो गाउँपालिकामा दुईवटा भन्सार छ, त्यो भन्सारको हालत तपाईँ अहिले पनि राज्यले ध्यान दिएको छैन र ती राज्यले देखाउनको लागि म त्यो बाटोमा अहिले बाटो बनाउँदैछु जुन भारतबाट जोड्ने र अहिले व्यापारको दृष्टिकोणले हरिनगर गाउँपालिकाले ठुलो यहाँका व्यापारीलाई नेपालका व्यापारीलाई एउटा जुन बढी खर्च भएर जोगमनीको नाकाबाट भन्टाबाडीमा भएर जुन आउने गर्छन् त्यसलाई कम खर्चमा यो हरिनगर गाउँपालिकाका घुर्ना बजारबाट टप्ने बोर्डर हाम्रो सदरमुकाम आउनका लागि 13 किलोमिटर पर्छ, 14 किलोमिटर पर्छ, बसमतियाबाट तपाईँको आउनको लागि 12 किलोमिटर पर्छन्। त्यो बाटोहरू अब म एउटा हाइवेको रूपमा पिच बनाउँदैछु, त्यहाँ भन्सारहरू छन् र त्यो अहिले जोगबनीमा तपाईँको मालवाहक गाडीहरू जोगबनीमा 3 दिनसम्म थन्किन्छ, त्यसपछि तपाईँको भन्डाबाडी जान्छ, भन्डाबाडीबाट तपाईँलाई त्यो आउँदा जाँदा लगभग 2 दिन 3 दिनसम्म लाग्छ। तर त्यो यो दुईवटा बाटो हामी बनाइदिएपछि राज्यले यति ठुलो फाइदा लिन्छन्, यहाँका जनताले यति ठुलो फाइदा लिन्छन्, धेरै राहत महसुस हुन्छ। यो कुरा तपाईँले भनिरहँदाखेरि यहाँका प्रदेश स्तरका नेताहरू मुख्यमन्त्री लगायतका राज्य संयन्त्रलाई यो कुरा जानकारी थाहा छ? होइन, कुन नेतालाई यहाँको बारेमा थाहा छैन, तर पनि फेरि थाहा नपाए जस्तो गरेको अवस्था हो। अब यस्तै छ, अब के छ भनेदेखि सबैको आफ्नो आफ्नो चाहना हुन्छ, सिस्टम हाम्रो देशमा जुन सिस्टम हो विकासको सिस्टम यहाँ अहिलेसम्म पनि मैले के बुझेको छु भनेदेखि यहाँ पार्टीको धबधबी सबै नेताहरूमा छ, किनभनेदेखि पार्टीबाट माथि उठ्न कुनै नीतिहरू अहिले आएको छैन, पार्टीबाट पदमा जान्छन् त्यो सार्वजनिक पद धारण गर्छन् तर पार्टीको धमधमी टाउकोमा रहन्छ, किनभनेदेखि म त फला पार्टीबाट जितेर आएको छु, मेरो पार्टीको कार्यकर्ता कसरी खुसी हुन्छ, म के कसरी कार्यकर्तालाई खुसी पार्न सक्छु कि भोलि हामी भोट लिन सक्छु, तर म गाउँपालिकाको अध्यक्षले मेरो गाउँपालिकामा मैले चुनौ जितेर आइसकेपछि र मैले राजनीति गर्दाखेरि मलाई भोट दिने बेलामा पनि कसैले पार्टी हैसियतले पनि भोट पनि दिएको छैन। हुन त म नेपाली कङ्ग्रेसको टिकटबाट चुनाउ जितेको छु तर भोट मैले सबै पार्टीको जनताबाट पाएको छु र अहिले मैले गाउँपालिका चलाउँदाखेरि आजसम्म मेरो गाउँपालिकामा कसैले एउटा व्यक्तिले मलाई भनिदिन्छ तपाईँले पार्टीको कुरा गर्नुभयो र यो पार्टी त्यो पार्टीको कुरा गर्नुभयो भनेपछि अब त तपाईँ पार्टीगत रूपमै भएन, सारा जनताहरू तपाईँको पार्टी, सारा जनता नेपाली पार्टी होइन, अथवा एउटै पार्टीका रूपमा व्यवहार गरिरहनु भएको छ होइन? हजुर हजुर, दर्शकहरू यहाँहरू, तर यो कुरा अरूले अरू नेताहरूले बुझिदिनुपर्ने हुन्छ कि मैले हिजोसम्म टिकट लिने बेलासम्म हामी एउटा पार्टीको मान्छे थिएँ, जब पद धारण गरिसकेपछि यो राज्यको दायित्वमा राज्यले हराएको काम संविधानले दिएको हाम्रो निर्देश त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। जनताले एउटा बाटो मैले नेपाली कङ्ग्रेसको टिकटबाट मैले चुनौ जितेको छु, अध्यक्ष भएको छु र त्यो बाटो बनाउँदाखेरि कि नेपाली कङ्ग्रेसको मान्छे मात्र हिँड्छ, त्यहाँ एमालेको मान्छे हिँड्दैन, त्यहाँ फरङ मान्छे हिँड्दैन, त्यहाँ चोर हिँड्दैन, डाका हिँड्दैन, पुलिस हिँड्दैन, सबै हिँड्छन्, तर मैले त्यहाँ ब्यान्डेज लगाउन सक्छु, नेपाली कङ्ग्रेसले बनाएको र नेपाली कङ्ग्रेस मात्रै हिँड्नुपर्छ। हामी कुरा जारी नै छ, तर अहिले एउटा छोटो व्यापारिक विषय हुन्छ। दर्शकहरू यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम एरिना विशेष। कार्यक्रम एरिना विशेषमा आज हामीले हरिनगर गाउँपालिकाका अध्यक्ष गफर अन्सारीसँग कुराकानी गरिरहेका छौँ, त्यहाँका वस्तुस्थितिको बारेमा चर्चा गरिरहेका छौँ। तर अहिलेलाई छोटो व्यापारिक विषय हो। कार्यक्रम एरिना विशेषमा पुनः यहाँहरूलाई स्वागत छ। अब फेरि हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। अध्यक्षज्यू, यहाँको गाउँपालिकामा महिला हिंसाको बारेमा कतिको समस्या छ, कति महिलाहरूले हिंसाको ताप खेपिरहनु परेको छ? हिंसा त छ, किनभनेदेखि तपाईँको सबभन्दा बढी हाम्रो दक्षिण बेल्ट
भनौँ या मधेसी एरिया भनौँ, किनभनेदेखि शिक्षित महिलाहरू छैन, अशिक्षित महिलाहरू छन्, त्यहाँ हिंसा त हुन्छ र कति महिलाहरू सासुबाट पीडा खेपिरहेछ, कति महिलाहरू लुग्नेबाट पीडा खेपिरहेछ, त्यस्तो किसिमको हिंसाहरू त छ। कति मान्छे महिलाहरूलाई बोक्सीको आरोप पनि लगाइरहेछन्, त्यो हिंसाहरू त छन्। तर त्यसलाई हिंसालाई न्यूनीकरण गर्न, हिंसालाई रोक्नको लागि हरिनगर गाउँपालिकाले नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँहरू तालिमहरू, नयाँ नयाँ जनचेतनामूलक कार्यक्रमहरू, जनचेतना कार्यक्रमहरू गत वर्षमा पनि मैले चलाएको छु। समस्या हाम्रो समाजमा दुईवटा छ, एउटा चाहिँ महिला हिंसा, अर्को चाहिँ दाइजो प्रथा, खास गरी तराई क्षेत्रमा यो धेरै अगाडिदेखि चलेको र यसलाई न्यूनीकरण गर्ने प्रयास गर्दा गर्दै पनि त्यति न्यूनीकरण हुन नसकेको अवस्था छ। यहाँको गाउँपालिकामा यो महिला हिंसा र दाइजो प्रथा कतिको बढी छ? होइन, दाइजो प्रथा पनि छ, नहुने कुरो होइन। धेरै के छ भनेदेखि हाम्रो मधेसी मूलका मान्छेहरूले जस्तो अब तपाईँको जाधवमा, मिहितामा अनि गुप्तामा यिनी जातहरूमा, अब त हाम्रो मुस्लिमहरूमा पनि धेर लिन खोजेको छ। तर कस्तो लिन्छ भनेदेखि चोरेर लिन्छ, लुकेर लिन्छ, अब भित्रभित्रै भन्छ नि होइन। तर ठाउँ के छ भनेदेखि केटीहरू एउटा समस्या छ, हरेक बाउलाई एउटा पीडा छ, मेरो छोरी कसरी बिहे हुने, कतिखेर बिहे गर्ने, कुन कहाँ कुन केटा भेट्ने, र केटावालाले लुकेर भन्छन् हेर्नु म तपाईँसँग मोटरसाइकल लिन्छु, तपाईँसँग 2 लाख रुपियाँ लिन्छु भन्ने कुरा कसैले भन्नुभयो भनेदेखि फेरि हामी तपाईँको छोरीसँग बिहे गर्दैनौँ भन्ने कुराहरू लुकेर, अब दहेज लिने दहेज दिने लुकेर गर्छ। तर यसलाई हामीले पनि अब कसरी नियन्त्रण गर्ने भन्ने कुरामा हामी लागिरहेछौँ, यसलाई कसरी नियन्त्रणमा ल्याउने, यो एउटा विकराल रूप, दहेजको पनि विकराल रूप छ। अर्को कुरा यहाँ के छ भनेदेखि हाम्रो हरिनगर गाउँपालिकामा म च्यानल मार्फत भन्न चाहन्छु सबै आमा बाबुहरूलाई, हरिनगर गाउँपालिकाका जम्मै हाम्रा जनताका दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि कमसेकम आफ्नो नानीहरूलाई जुन एउटा 12 वर्ष 13 वर्ष 14 वर्षको नानीहरूले भाग्ने प्रक्रिया छ, 20 वर्ष जबसम्म पुग्दैन बिहे नगर्नु भन्ने एउटा हाम्रो कानुनी बाध्यता छ, त्यसले नानु त्यो 20 वर्ष के तपाईँको 18 वर्ष पनि पुग्दैन, 15 वर्षभन्दा पहिले केटाकेटी भागिरहेछ, यसलाई कसरी नियन्त्रणमा ल्याउने, यो एउटा ठुलो रोगको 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 रूप रहेको छ। मुख्यत अब यसमा चाहिँ जनचेतना र निरन्तर रूपमा प्रत्येक घर घरमा गएर शिक्षा दिने कुरा नै आवश्यक पर्यो। अब अर्को यहाँहरूको गाउँपालिकामा रहेको स्वास्थ्यको अवस्था कतिको सहज छ? गाउँपालिकामा गाउँका जनताहरूले केही सानो साह्रो गाह्रो पर्दाखेरि सहजै स्वास्थ्य सेवा उपलब्ध हुनसक्छ? होइन, अहिले हामीले स्वास्थ्य सेवाहरू पहिले मान्छेलाई सबभन्दा चाहिने रहेछ शिक्षा र स्वास्थ्य चाहिने रहेछ। एकदम शिक्षा र स्वास्थ्य भइसकेपछि अरू अरू आवश्यकता भनेको बिस्तारै परिपूर्ति हुँदै जाने हो। साह्रो गाह्रो पर्यो, एकदम उपचार हुनु पर्यो, यो अवस्था के छ र अब यदि छैन भने यहाँले के गर्दै हुनुहुन्छ? होइन, सबभन्दा पहिले तपाईँ भन्नुभयो शिक्षा र स्वास्थ्य, म के भन्छु भनेदेखि सबभन्दा पहिले बाटो, किनभनेदेखि शिक्षा त छ, त्यहाँ स्कुल त छ, तर बाटो छैन जानको लागि। स्वास्थ्य त छ, त्यहाँ पुग्ने बाटो छैन, त बाटो पहिले बनाइदिउँ, शिक्षामा विद्यार्थी जानको लागि आसान हुन्छ, स्वास्थ्यमा मान्छे बिरामी छ, बाटो छैन, कसरी बोकेर लिएर जाने भन्ने कुरालाई मैले पहिलेको वर्षमा बाटोको लागि ध्यानमा दिएँ र त्यसपछि मैले शिक्षा र स्वास्थ्यमा हातालेँ र त्यतिकै तिनैटा कुरालाई मैले किनभनेदेखि विकासको गतिमा सबै कुराहरू चाहिन्छ, विकास गराउनको लागि, विकासको एउटा मोडलमा ल्याउनको लागि जनताको आवश्यक समस्याहरू जुन छ, तपाईँलाई बाटो पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ, स्वास्थ्य पनि चाहिन्छ र तपाईँको खानेपानी पनि शुद्ध पानी खाना पानी चाहिन्छ। त्यसपछि तपाईँको अहिले यसको लागि चाहिँ यहाँले के गर्दै हुनुहुन्छ? मैले स्वास्थ्यमा हामी कार्यक्रमको अन्त्यमा सुनौँ, मैले बाटोको अहिले करिब करिब बाटोलाई एउटा पोजिसनमा ल्याइसकेको छु,
अब हामीले शिक्षामा पनि धेरै सुधारको बाटोमा ल्याइसकेको छु, स्वास्थ्यमा पनि धेरै सुधारमा ल्याएको छु र हामीले पाँचवटा गाउँ विकास साबिक गाउँ विकासमा हेल्थ पोस्टहरूमा गाउँपालिकाको स्तरबाट पनि औषधिहरू व्यवस्था गरेर दिएको छु। उहाँहरूलाई टाइम टाइममा हामी एकदम निरन्तर रूपमा निरीक्षण पनि गरिरहेछौँ। कुनै पनि मेरो हस्पिटलबाट मेरो जनस्वास्थ्यबाट बिरामी बिना औषधिको फिर्ता नजाओस् भन्ने कुरामा हामी सचेत छौँ र सचेत गराउँदैछौँ। त्यस्तै गरेर त्यहाँ अहिले हामीले कृषिमा पनि त्यही किसिमले हामी अगाडि प्रोसेस अगाडि लिएर जाँदैछौँ। त्यस्तैमा हामी जनताको त्यो के भन्छन् अहिले विद्युतमा तपाईँको हेर्नुहोस् कस्तो राज्य छ, यो राज्य पञ्चायती व्यवस्थामा तपाईँको एकपल्ट यो ट्रान्सफर्मर टेन्डर भएको थियो, त्यसपछि 30 वर्ष 40 वर्ष भइसक्यो देशमा, अहिलेसम्म टेन्डरै भएको छैन, टेन्डर भएको छ अरे भन्छन्, जनताले ट्रान्सफर्मर पाएको छैन, जनताको घरमा पोल छ तार गएको छ ट्रान्सफर्मर छैन, जनताले के अपेक्षा लिने, यो राज्यले के दिने जनतालाई भन्ने, जनताले यो देशमा पञ्चायती व्यवस्था पनि खेपिसक्यो, बहुदलीय व्यवस्था पनि खेपिसक्यो, शाही सरकार पनि खेपिसक्यो, त्यसपछि जनताले लोकतन्त्र पनि खायो र गणतन्त्र पनि अहिले जनताले खाइरहेछ, तर जनताले पाउने सुविधा न कृषिमा पाएको छ न जनताले राज्यबाट पाउनुपर्ने सुविधा राम्रोसँग पाएको छैन। भनेपछि हरिनगर गाउँपालिकाका जनताहरू साह्रै पीडित छन्, साह्रै पीडित छन्, होइन धेरै पीडित छ, धेरै कुराहरूको अभाव छ, सङ्कट छ, सङ्कट छ र यसलाई यो सङ्कटलाई कम गर्नको लागि हामीले बजेटै पुगिरहेको छैन र बजेट जबसम्म पुग्दैन तपाईँले हेर्नुहोस् वर्षा भएको छैन हामी हाम्रो गाउँपालिकामा तपाईँको बाढी आइसक्यो, अब त्यहाँको जनता लगभग 7 वडा वार्डमा तपाईँलाई 5 वडा वार्ड डुबाउनु पर्छ, अब त्यहाँ बनेको संरचनाहरू सबै भत्केर जान्छ, राज्यले त्यो नदीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा अहिलेसम्म ध्यानमा छैन, त्यो पानीलाई टोटल पानी अब अहिले पाहाडबाट झरेर पानी टोटल हाम्रो हरिनगर गाउँपालिका देवानन्द गाउँपालिका र हिलरमा नगरपालिकालाई च्यापेर हिँड्छन् त्यहाँका जनताको घरदेलोमा पानी पुग्छ र त्यहाँको बनेको संरचनाहरू सबै भत्केर जान्छ भनेपछि यो राज्यले पटक पटक हामी विकास गर्दै जाने जनतालाई राहत खिलाउँदै जाने तर एकैपल्ट त्यो नदीलाई कसरी नियन्त्रण गर्ने त्यो पानीलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा सोच राज्यले गर्दैन, यो राज्यले अब राज्य भन्दा नि प्रदेशका कुरा आए बढी मात्रामा त होइन सङ्घ र प्रदेश दुइटाको यो किनभने हाम्रो गाउँपालिकाको स्तरको कुरा होइन यो त सङ्घले हेर्ने कुरा हो सङ्घले कसरी हेरिरहेछ अहिलेसम्म म आजै कुरा गरेँ त्यो नदी नियन्त्रण भनेको र नदी नियन्त्रण एउटा नेपाल सरकारले पहिले नै व्यवस्थापन गरेको थियो। अब फेरि हामी अर्को वर्ष यसरी नै यो असारमा हामी यहाँले तपाईँसँग कुराकानी गऱ्यौँ, अर्को एक वर्ष पछाडि फेरि हामी यसरी कुराकानी गर्दाखेरि धेरै सुधारका कुराहरू सुन्न पाइन्छ, पाइन्छ पाइन्छ, अहिलेको अथवा आजको हाम्रो कुराकानी बसाइको कुराकानीमा चाहिँ यहाँले धेरै पीडा सुनाउनु भएको छ, दुःखका कुराहरू सुनाउनु भएको छ, त्यहाँका जनताहरूले भोग्नु परेको यथार्थताका बारेमा चर्चा गर्नुभएको छ, तर आशा गरौँ अर्को एक वर्ष पछाडि हामी फेरि यही एरिना टेलिभिजनमा बसेर कुराकानी गर्दाखेरि यहाँले जुन आज आक्रोश व्यक्त गरिरहनु भएको छ एक वर्ष पछाडि चाहिँ मैले यति गरेँ यहाँका जनताले यति पाएका छन् भनेर खुसीका साथ यहाँले फेरि हँसिलो अनुहार लाउँदै हामीसँग कुराकानी गर्नुहुनेछ भन्ने हामीले आशा गर्न सक्छौँ। होइन म त निराश भएको छैन, हेर्नु मसँग जनता साथ छन्, जनताको म साथ छु, जनतासँग म भिजेको छु, जन 24 घन्टा जनताको साथमा छु, म जनता मसँग छ, म जनतासँग छु, त्यसकारण म निराश भएको छैन, भयो भनेदेखि जनताको अगाडिमा देखाइदिने, नभएको कुरा जनतालाई झुटो आश्वासन दिने काम मबाट हुँदैन, मैले अहिले लगभग मेरो आफ्नो राजनीतिक क्रममा 30-32 वर्षको राजनीतिको दरमियानमा मैले मोटामोटी
लगभग 10-15 वर्ष 10-10 वर्ष पहिले पनि पदमा बसेको छु। 20 वर्ष यो बिचमा खाली भयो, राज्यले चुनावै गराएन र अहिले पनि म पदमा आएको छु। तर म जनतासँग जुनका कुरा गर्ने, यो दिने यो दिने यो दिने नभएको कुराहरू म जनतासँग गर्न सक्दिनँ। जति जति गर्न सक्नुहुन्छ त्यति भन्नुहुन्छ र गरेर देखाउनुहुन्छ। गरेर देखाउँछु यो प्रतिबद्धता। 24 घण्टामा अहिले पनि म तपाईँलाई यो च्यानल मार्फत भन्छु, 24 घण्टामा म 4 घण्टा सुत्छु जनताको लागि। म 24 घण्टामा 4 घण्टा सुत्छु। तपाईँले मेरो हरिनगर गाउँपालिका कुनै पनि जनतासँग सोध्नुहोस् कि अध्यक्षले कति घण्टा सुत्नुहुन्छ र अध्यक्षले बढाएको टाइममा कति मिनटमा अगाडि पुग्नुहुन्छ। कुनै पनि जनताले मलाई 12 बजी राति खबर दिनुभयो भने बाटोमा कति टाइम लाग्छ, त्यति मात्रै मैले ग्याप राखेर म त्यहाँ पुग्छु। अब अन्त्यमा यहाँले अब योजना, भावी योजना चाहिँ संक्षिप्तमा 1-2-3 भन्दै गर्दाखेरि के राख्नुभएको छ भावी योजना? मैले भावीमा बहुवर्षीय योजनाको 7 बाटो मैले बनाएको छु सबै जोड्ने। त्यसमा बहुवर्षीय योजनामा मैले अगाडिचोटि टेन्डर गरेर अहिले 4 बाटो मेरो लगभग 59 करोडको मैले बहुवर्षीय योजनामा गरेको छु र त्यसमा मैले अहिले मोबिलेसनहरू पैसा ठेकेदारहरूलाई दिएर बाँकी पैसा म गाउँपालिकामा अहिले यथावत रूपमा छ। र आउने हामीले यो 75 क्षेत्रको पनि यो कार्यनीति हामीले प्रस्तुत गरिसकेको छु। वार्डका वार्डहरूमा अब हामीले योजना माग गरिसकेको छु र लगभग गत वर्षमा मैले लगभग 7 वार्डमध्ये तपाईँको कुनै वार्डमा 65 लाख 4 करोड समथिङ वार्डमा हामीले 4 करोडको काम गऱ्यौँ र गाउँपालिकाले 12 करोडको काम गरौँ। 12 करोडमा अहिले हामी कहाँ 4-5 करोड रुपियाँ यथावत रूपमा मोबिलेसन दिएर राखेको छु र त्यो पैसा हामीले भोलि बहुवर्षीय योजनामा आउने गत वर्षमा हामीले लगभग मेरो गाउँपालिकामा हाम्रो सोच छ 3 पिच हामीले 75 क्षेत्रमा कम्प्लिट गर्ने हाम्रो लक्ष्य छ र बाकी 4 77-77 हामीले लक्ष्य राखेको छु। बाँकी फेरि अरू कृषिमा हामीले किसानलाई कसरी अगाडि बढाउने, हाम्रो स्वास्थ्यमा कसरी त्यहाँ जनताले अरू अझै पहुँच बनाउने र शिक्षामा हामीले अब शिक्षालाई सुधार गर्नको लागि हामीले 4 मावि छ, त्यो 4 माविमा म अब विद्युतीय के भन्छन् इलेक्ट्रिक व्यवस्था गर्दैछु। त्यहाँ शिक्षक र विद्यार्थीको त्यो कसरी हामी नियन्त्रण गर्न सक्छौँ त्यो व्यवस्था हामी गाउँपालिकाबाट यो 75 क्षेत्रमा हामी लागू गर्दैछौँ। धेरै कुराहरू सुधारको अगाडि बढाउँदैछु। अब हेरौँ सम्भव जति बजेट छ त्यहीभित्र हामीले बसेर काम गर्नुपर्ने हुन्छ। पक्कै पनि हस् अन्तिममा केही छ? मलाई के भन्नुपर्ने केही छैन। मेरो हरिनगर गाउँपालिकालाई, मेरो हरिनगर गाउँपालिकाले राज्यले, सङ्घीय सरकारले, प्रान्त सरकारले अझै त्यहाँ नजिकबाट हेरिदियोस् भन्ने म सङ्घीय सरकार र प्रान्तीय सरकारलाई नजिकबाट एउटा सौतेलाको व्यवहार होइन विकासको व्यवहारले त्यहाँबाट नजिकबाट हेरिदियोस् भन्ने म उहाँहरूसँग आग्रह पनि गर्छु, आशा पनि राखेको छु र म हरिनगर गाउँपालिकाका सम्पूर्ण हाम्रा त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई यो च्यानल मार्फत सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु र आउने यो अब हाम्रो बाढी को बेलामा त्यहाँ विपद को घडी अब आउन लागेको छ, त्यो विपदको घडीमा सबै जनतालाई म सचेत गराउन चाहन्छु कि त्यहाँका विपदको बेलामा तपाईँहरूले सचेत भएर कुनै बेला पनि बाढी आउन सक्छ। तपाईँहरूको बाढी आउने बेलामा हामी तपाईँहरूको साथ छौँ र तपाईँहरूको साथ दिनेछौँ भन्ने कुरा म सबै यो च्यानल मार्फत म सबै जनताहरूसँग 24 घन्टा तपाईँहरूको साथ छु र त्यहाँको जनताहरूलाई म बधाई र धन्यवाद दिन चाहन्छु र खास गरेर म तपाईँहरूको रिना च्यानलमा तपाईँले बोलाएर 2-4 कुरा मलाई राख्ने मौका दिनुभएकोमा म यहाँ यो च्यानल एलिना सम्पूर्ण परिवारलाई हरिनगर गाउँपालिकाको तर्फबाट, त्यहाँका जनताको तर्फबाट, त्यहाँका हाम्रा सम्पूर्ण के भन्छन् बुद्धिजीवीकोहरूको तर्फबाट, गाउँपालिकाका कर्मचारीहरूको तर्फबाट र एउटा सिङ्गो हरिनगर गाउँपालिकाको तर्फबाट यो एलिना च्यानललाई बधाई र धन्यवाद दिन चाहन्छु। हस् हस् धन्यवाद यहाँहरूको महत्त्वपूर्ण समयको लागि। आदरणीय दर्शकहरू, यहाँहरू हेर्दै हुनुहुन्छ एरिना कार्यक्रम एरिना विशेषमा।
आज हामीले हरिनगर गाउँपालिकाका अध्यक्ष गफ्फार अन्सारीसँग हामीले कुराकानी गर्यौँ। त्यहाँको वस्तुस्थितिको बारेमा हामीले जानकारी लियौँ र उहाँले धेरै वचनबद्धता व्यक्त गर्नुभएको छ त्यहाँका जनताहरूको त्यहाँको वस्तुस्थितिको परिवर्तनका लागि। आशा गरौँ आउँदा दिनहरूमा यो उहाँले राख्नुभएको प्रतिज्ञा, उहाँले बनाउनुभएका योजनाहरू सफल हुन् हाम्रो पनि शुभकामना छ। यसका साथसाथै आजको कार्यक्रम यति नै। नमस्कार।